दर्शक मित्रहरू, हजुरहरू हेर्दै हुनुहुन्छ हेमन्त खबर .com न्युज पोर्टलको अफिसियल युट्युब च्यानल हेमन्त मिडिया। आज हामी काठमाडौँको ठमेल स्थित मिसन नेपाल काठमाडौँको कार्यालयमा छौँ। साथै हामीसँग हुनुहुन्छ मिसन नेपालको केन्द्रीय अध्यक्ष केपी शर्मा, मिसन नेपाल काठमाडौँको अध्यक्ष ओ नारायण श्रेष्ठ र मिसन नेपाल नुवाकोटको अध्यक्ष शिव बुढा थोकी। स्वागत छ यहाँलाई यस कार्यक्रममा। नमस्कार, धन्यवाद। यहाँहरू एक दिन अगाडि चितवनको भरतपुर स्थित कङ्गारू होटलमा स्वतन्त्र पत्रकार शालिकराम पुढा सैनीको हत्या हो या आत्महत्या, यसको अनुसन्धानको लागि जानुभएको थियो। यहाँहरूको अनुसन्धानबाट के कस्तो निचोड आयो? हामीले चाहिँ यहाँबाट हामी गएर चाहिँ हामी चितवनमा पुगेर, चितवन भरतपुर बस पार्कमा पुगेर त्यो ठाउँमा होटेलमा हामी होटेल साहु र स्टाफहरूसँग हामी त्यहाँ सोधपुछ क्रममा चाहिँ हामी रुममा पनि गयौँ। उहाँको रुम झ्यालहरू सबै चेक जाँच गरी हेरी र होटेल साहुसँग पनि हामीले कुराहरू गऱ्यौँ, सबै कुरो जानकारी गऱ्यौँ र एउटा होटेल व्यवसायसँग पनि हामीले मिलेर भेटेर कुरा अन्तर्वार्ता राख्यौँ। र यो हाम्रो चाहिँ त्यहाँ जानुको उद्देश्य भनेको यो शालिग्राम बुढा सैनिक पत्रकारज्यू हुनुहुन्थ्यो र उहाँको लागि हामी उहाँ पुग्यौँ, हेऱ्यौँ र उहाँ पुगेर हेर्दाखेरि सबै कुरो हामीले चाहिँ राम्रोसँग निचोड्यो। दायाँ बायाँ यताउता सबै हेऱ्यौँ। हामीले चाहिँ अहिले भन्न सक्ने अवस्था कुनै केही छैन र यसमा अहिले काठमाडौँ टिचिङ हस्पिटलमा पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ र हामी एसएसपी चितवनमा एसएसपी दानबहादुर मल्लज्यूसँग पनि हाम्रो भेटघाट भयो र चाहिँ सोधपुछ अनि चाहिँ यसो चाहिँ कुराकानी बुझिराख्यौँ र हामी त्यसअनुसार हामी चाहिँ अनुसन्धान चाहिँ हाम्रो जारी नै छ र यसमा हाम्रो अनुसन्धान जारी रहने छ र यसमा चाहिँ हामी लागि निरन्तर लागिराख्नु पर्नेछ र म यस भन्दै हाम्रो चाहिँ हजुर हामी यहाँबाट जब गयौँ चितवन जिल्लाको भरतपुर नगरपालिकाको पोखरा बस पार्कमा होटल कङ्गारूमा जब हामी त्यहाँ गयौँ त्यहाँ शालिक स्वतन्त्र पत्रकार शालिकराम पुढा सैनी जो स्वतन्त्र पत्रकार हुनुहुन्थ्यो उहाँ रिपोर्टिङको क्रममा चितवन पुग्दाखेरि होटल कङ्गारूको 202 नम्बर रुममा मृत फेला पऱ्यो। त्यो हत्या हो या आत्महत्या हो भन्ने कुरा कसैलाई त ऊ भएन र हामीलाई खबर आएर हामी गएको थियौँ। हामी त्यहाँ गएर हेर्दाखेरि घटना भएको ठाउँमा सबै हेर्दाखेरि अब अहिले हामीले भन्न सक्ने स्थिति त छैन। भए पनि हामीले जहाँसम्म देख्यौँ अब जहाँ दुईवटा यो टेबुल दुईवटा खाटको बिचमा टेबुल राखेर झुन्डेको यस्तो हामीले फुटेजहरू पनि हेऱ्यौँ, फोटोहरू हेऱ्यौँ। पछाडि हामीले झ्यालहरू दुई त्यो दोस्रो तलामा छ, अब दोस्रो तलामा छ, अब त्यो ढोका पनि अब स्क्रिन ओभरमा फुटाएको भन्नु आयो। अब ढोकाको त्यो चुकुर त्यो जुन लक हुने त्यो पनि उपकार रहेको छ। अनि त्यहाँ सबै होटेलको साहु अब त्यहाँ होटल व्यवसाय सङ्घको अध्यक्ष सबैसँग समन्वय गरेर हामीले वार्तालाप गऱ्यौँ। अब अहिले अब यो घटनाको अब रिपोर्ट आइसकेको छैन, पोस्टमार्टम रिपोर्ट आएको छैन, टिचिङ हस्पिटलमा छ, यसको हामी यसको इन्तजारमा छौँ र हामी त्यसपछि एसपी साहब दानबहादुर मल्ल जो चितवन जिल्लाका अब अहिले भनौँ न एसपी दानबहादुर मल्ल कहाँ गएर पनि समन्वय गरेँ, उहाँले धेरै बोल्न चाहनु भएन। अब उहाँलाई पनि आदेश होला माथिको, अब केही बोल्नु नहुने पनि होला। अर्कै भन्नुभयो, उहाँले पनि त्यसै भन्नुभयो, अब पोस्टमार्टमको क्रममा छ, अब त्यो रिपोर्ट आएपछि मात्रै हामी बोल्छौँ। अब सबैले कहिले के अरे हत्या भएछन्, कसैले आत्महत्या भएछन्, अब उनीहरूको परिवारले त हत्या नै भनिदिने भए। अब जहाँसम्म लाग्छ अब हामीले हेरे अनुसार, अब हामीले फोटो हेरे अनुसार मृतकको जिब्रो टोकिया छ, होइन झुन्डिएको छ, तर घाँटीमा दुई ठाउँमा दाम छ। त्यो पनि पछि हामी अब तपाईँहरूलाई त्यो मेडिकल रिपोर्ट पनि गरौँला। अब अहिले हामी केही भन्न सक्दैनौँ, त्यो रिपोर्टको आउनु बाँकी छ। अब सर्वप्रथम हेमन्त मिडियालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। वस्तु त के भन्दाखेरि यो देशको नागरिक भएको हिसाबले हामी चाहिँ
अब यो चाहिँ हाम्रा चाहिँ एउटा स्वतन्त्र पत्रकार शालिग्राम पुडासैनी जो उहाँ चाहिँ नुवाकोटको निवासी हुनुहुन्छ र उहाँले विगत समयमा पनि 24 यस्ता भ्रष्टाचारका विरुद्धमा विसङ्गति विकृतिका विरुद्धमा अब एउटा रवि लामेछानेज्यूको टिममा रहेर अगाडि बढेको अवस्था एकातिर थियो भने अचानक उहाँले चाहिँ न्युज 24 छोडेर माउन्टेन टेलिभिजनमा जानुभएका कुराहरू पनि आए। यसै सन्दर्भमा हामीले एउटा के भन्दा हाम्रो एउटा संस्था भनेको नागरिकको संस्था हो, नागरिक दायित्व, नागरिक जनअदालत पनि हो। त्यसैले हाम्रो यो एजेन्डा अन्तर्गत चाहिने अपराध, अन्याय, अत्याचार, भ्रष्टाचार, विविध सामाजिक विसङ्गति विकृतिका विरुद्धमा चाहिने हामी राष्ट्रव्यापी रूपमा लागिरहेको अवस्था छ। यसै अवस्थामा लागिरहेको अवस्थामा हामीलाई चितवनका साथीहरूबाट हामीलाई के भन्दाखेरि तपाईँहरू एकपल्ट आइदिनु पऱ्यो, यो घटनाको परिस्थितिमा बुझिदिनु पऱ्यो भन्ने अनुरोधात्मक कुरा आइसकेपछि हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि हामीले चाहिँ के गर्यौँ, सर्वप्रथम हामीले चाहिँ अब त्यो चितवनको त्यो पोखरा बस पार्कमा स्थित चाहिँ कङ्गारू होटेलको 202 नम्बर जहाँ घटनास्थल जहाँ घटना घटिएको थियो त्यो ठाउँलाई हामीले निहालेर हेऱ्यौँ। त्योभन्दा पहिला पनि हाम्रो त्यहाँ साथीहरूले चाहिँ बुझे जानेको कुराहरूले हामीलाई रिपोर्टिङ भएको अवस्था थियो र त्यहाँ गएर हेर्दाको अवस्था र त्यहाँ होटेल मालिकसँग पनि हामीले यसबारेमा चाहिँ एउटा छलफल र संवादको अवस्था र होटेलका चाहिँ वेटरहरू, काम गर्ने मान्छेहरू, भात पकाउने मान्छेहरू यावत त्यहाँका मान्छेहरूलाई पनि हामीले चाहिँ यसबारेमा चाहिँ हामीले जिज्ञासा राख्यौँ र यसको बावजुद होटेल व्यवसाय सङ्घका अध्यक्ष पनि पनि हामीलाई यसबारेमा चाहिँ उहाँसँग पनि हामीले सोधपुछ गऱ्यौँ। सोधपुछ गर्ने क्रममा के छ भन्दाखेरि अब घटनाको प्रकृति एउटा के छ भन्दा अपराधीलाई पत्ता लगाउनको लागि अपराध घटेको ठाउँ नै के हुन्छ भन्दा दोषीको लाई पक्राउ गर्ने स्थल हुन्छ, घटनास्थल नै के भन्दा अपराधीसँग पुग्ने एउटा चाहिँ बाटो हो र बाटो हो र अहिले के छ भन्दा यसलाई हामीले आत्महत्या नै भनेर चाहिँ यकिन भन्ने अवस्था पनि छैन। हामीले त्यहाँ बुझ्दाखेरि के भन्दाखेरि अब चाहिँ नै अब हाम्रा स्वतन्त्र जुन दिवंगत हुनुभएको छ होइन उहाँप्रति हाम्रो चाहिँ हार्दिक श्रद्धाञ्जली हामीले व्यक्त गरेका छौँ। शोक सन्तप्त परिवारप्रति पनि हामीले ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरोस् भन्ने प्रार्थना पनि गरेका छौँ। यो मानवीय धर्म पनि हो, मानवीय चाहिँ मर्म पनि हो, यो संवेदनशील पक्ष हो, यो पत्रकार जगतको एउटा के भन्दाखेरि एउटा चाहिँ एउटा साग एउटा चाहिँ चौथो अङ्गको रूपमा राज्य लिएको छ। आज पत्रकारले चाहिँ सही रूपमा भ्रष्टाचारी अन्याय अत्याचारीको चाहिँ पर्दाफाश गर्ने हिम्मत राख्ने, कलम चलाउने दम र साहस राख्ने पनि 50% के हुन्छ स्टप हुन्छ। त हामी धेरै पत्रकारलाई भन्न चाहन्नौँ, उहाँको आफ्नो नैतिकता र राष्ट्रिय जिम्मेवारी हो। यस सन्दर्भमा हामीले के गर्यौँ भने हामीले त्यहाँको चाहिँ सुरक्षा पर्वेक हाम्रो चाहिँ एउटा मान्यवर चाहिँ सुरक्षा पर्वेक दानबहादुर चाहिँ मल्ल एसपी साहबसँग पनि हाम्रो कुराकानी भयो र यस अनुसन्धानमा खटिनुभएका डिएस साहबसँग पनि हामीले केही कुराहरू इन्टरभ्यू सोधपुछ चाहिँ गऱ्यौँ। त्यसै सन्दर्भमा यो के भन्दा कसैबाट परिचालित या के होला कसो होला भन्दा पनि वास्तविकता के हो, यसरी मान्छेहरू मर्दै जाने, हत्यालाई चाहिँ हत्यालाई आत्महत्या भन्दै जाने, सुसाइड भन्दै जाने, निर्माणका घटनाहरू यथावत छन् होइन। यहाँ त के भने ठुलालाई चाहिने चाहिँ सानालाई चाहिँ ऐन र कानुनको व्यवस्था भएको अवस्था छ, समानुपातिक राज्य समानुपातिक न्याय सिद्धान्तको प्रतिपादन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको अवस्था छ। यो अवस्थालाई मान राखेर एउटा चाहिँ एउटा अधिकार सम्पन्न संस्थाको तर्फबाट हामीले चाहिँ हाम्रो मिसन नेपालको चाहिँ वरिष्ठ उपाध्यक्ष काठमाडौँ जिल्लाका अध्यक्ष बोनारायण श्रेष्ठज्यू, त्यसरी नुवाकोटका चाहिँ अध्यक्ष चाहिँ हाम्रो शिवराम चाहिँ शिव बुढा थोकीज्यूसँग हामी त्यो गएर उहाँको 2-5 जनाको हाम्रो टिम थियो र त्यसपछि हामीले अब चाहिँ यहाँ एउटा अनुसन्धानको अर्को पाटो के रह्यो भने अब हाम्रो स्वतन्त्र पत्रकार चाहिँ शालिग्राम पुडासैनीज्यू लाई चाहिँ माउन्टेन टेलिभिजनको चाहिने प्रमुख एउटा चाहिँ महेश दास भन्ने चाहिँ बिरगन्जमा बस्नुहुन्छ, उहाँलाई चाहिँ नि उहाँ चाहिने जाने रिपोर्टिङको लागि बिरगन्ज जाने भन्ने कुराहरू भएको अवस्था चाहिँ बुझिएको छ र त्यसरी उहाँ चाहिँ अचानक चाहिँ चितवन गएको अवस्था पनि बुझ्यो, अचानकै त्यो होटेलमा चाहिँ गएको अवस्था पनि बुझ्यो। अब त्यो चाहिँ हामीलाई पनि हामी के गर्छौँ, हामीले चाहिँ आधिकारिक व्यक्तिहरूसँग हामी सम्म गर्छौँ र एउटा कुरा के बुझ्यो छ भन्दा होटेल हो, त्यहाँ अनेक मान्छेहरू आउँछ र होटेलमा त्यो मान्छेहरू आउँदैमा अब त्यो मान्छेहरू नै बदमासी र अपराधी हो भन्ने कुरा हामीले किन अनुसन्धानमा रहेको चिजलाई हामीले चाहिँ नेगेटिभ एटिच्युडबाट हेर्नु हुँदैन, पोजिटिभ एटिच्युडबाट हुनुपर्छ। र पत्रकारिताको काम के भने पहिला दिलीप सिंह विष्ट चाहिँ एकदमै चाहिँ दोषी छैन, निर्दोष छन्, दुःख पाए, पिटाइ पाए, मानसिक असन्तुलन भयो, अहिले आएर चाहिँ उही नै हत्यारा हो भन्ने जस्तो कुरा हुन्छ। डिएसपी चाहिँ अङ्गुर जिसीको हो भनाइमा चाहिँ त्यहाँ आइसकेपछि चाहिँ नि अब त्यही चाहिँ न्युज 24 मतवडा मिडियाबाट चाहिँ अहिले अब यो चाहिँ अहिले के भन्दा यस्ता के भन्दा कहिले चाहिँ राम्रो कहिले नराम्रो, कालो र सेतो कालो रातो भएको भने यो पत्रकारिताको पित पत्रकारिताको सङ्केत त दिन्छ हामीले, अब नामसाम किन भन्ने पऱ्यो होइन, मौनम सर्वार्थ जानु बुझ्नेलाई चाहिँ इसारा काफी है।
त्यो कुराले के छ भन्दाखेरि अब त्यो होटेलमा चाहिँ नि अब हामीले यसो छेउछाउ बोद्धाखेरि त्यहाँ यहाँ जग्गाका चाहिँ 12-14 मान्छेहरू जग्गाधनी किनबेच ठेकदार त्यहाँ चाहिँ थिए भन्ने कुराहरू चाहिँ आएको अवस्था छ र त्यो कतिखेर आए कतिखेर गए त्यो त्यो अवस्थालाई चाहिँ त्यहाँ अझै हामी बुझ्न सकेको अवस्था छैन. यसको अर्थ चाहिँ त्यो ठेकदार नै आएर मारेर झुन्डायो भन्ने कुरो पनि. तर के त भन्दाखेरि अब दुई तल्लामाथि 203 नम्बर कोठाको अवस्था, घटनाको प्रकृति, पङ्खाको चाहिँ अब त्यो हेङ्गिङको अवस्था, अब त्यहाँ अब लास प्रकृति जाँच मुचुल्कामा देखिएको चाहिँ लास प्रकृति मुचुल्काको विवरण यावत कुराहरूलाई पनि हामीले अध्ययन गरिरहेका छौँ र यो अध्ययनको क्रम जारी नै छ. होइन, यो चाहिँ के भन्न खोजेको भने एउटा पत्रकार यसरी निर्ममतापूर्वक देशको कुनै पनि नागरिक मर्न बाध्य नहोस्, अगर यसमा चाहिँ आत्महत्या गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ भने त्यो प्रमाणसहित पत्ता लाग्छ बाध्य गराउने चाहिँ गिरोह समूह व्यक्तिलाई पनि चाहिँ कानुनी दायरामा ल्याउनु छ, कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो. यो मान्यतालाई मध्यनजर राखेर हामीले स्वस्फूर्त रूपमा हामी स्वचालित हौँ, परिचालित छैनौँ. यो देश हाम्रो हो, यहाँ जुनसुकै नागरिकको पीडा पनि हाम्रो पीडा हो र पत्रकार के भन्दा एउटा सञ्चार जगत भनेको एउटा तेस्रो आँखाको रूपमा हामीले स्थापित गरेको अवस्था पनि हो. त्यो हुनाले हामीले आफ्नो स्वस्फूर्त रूपमा यसलाई अनुसन्धान गरिरहेका छौँ. यो नागरिक एउटा चाहिँ अदालत पनि हो. हामीले चाहिँ जाने बुझेको कुराहरू सम्बन्धित अनुसन्धान कर्ताहरूमा हामीले र नेपाल सरकारमा चाहिँ प्रतिवेदनहरू पेस गर्ने नै छौँ. यो हाम्रो दायित्व पनि हो, हक हो, नागरिक अधिकार पनि हो. यो अधिकारलाई चाहिँ मानेर हामी चाहिँ त्यहाँ गएर अब चाहिँ हामीले विविध कुराहरूको एउटा नोटिफिकेसन अनुसन्धानको क्रम अथवा भोइस रेकर्डिङ यावत कुराहरूलाई हामीले कलेक्सन गरेको अवस्था पनि छ. र अब हामी एउटा के चाहन्छौँ भने अब हामीले बुझे जानेका कुराहरू भन्दा पनि एउटा कानुनी रूपमा रहेको यो चाहिँ मुद्दालाई, यो वारदात, यो घटनालाई के छ भन्दा पोस्टमार्टम रिपोर्टबाट के कस्तो देखिन्छ, पोस्टमार्टमले क्लियर गर्छ. त्यो पोस्टमार्टमलाई चाहिँ अब तपाईँको चाहिँ कसैले जहर खाएर चाहिँ झुन्डाएको हो कि आफै चाहिँ झुन्डिएको हो कि सबै कुरा प्रकृति देखाउँछ. त्यसैले अहिले हामीले चाहिँ यो कर्तव्य नै हो ठोक्वा तरिकाले भन्ने अवस्था छैन. यो अन्डर इन्भेस्टिगेसनमा रहेको छ र हामीले यसलाई यदि चाहिँ सम्मानित जनताहरूले कहीँ कतैबाट यस्ता चाहिँ कुनै सूचनाहरू प्राप्त हुन्छ भने यो मेरो चाहिँ दायित्व र कर्तव्य सम्झी हामीलाई फेरि सहयोग गर्नु अनुरोध गर्दछौँ. र अनुसन्धान अधिकारीलाई पनि हामीले बुझेका कुरा हो, सहयोगात्मक भूमिका निर्वाह गर्ने संस्थाको जिम्मेवारी र जवाबदेही त रहेको म यसै मिडियाद्वारा चाहिँ सबै सर्वशक्तिमान जनताहरूमा हामीले अपिल गर्दछौँ. धन्यवाद. जय जननी, जय मातृभूमि.